एक पटक यो भिडियो हेर्नुहोस् त। भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो? कठै नै कस्तो अचम्मको मान्छे रहेछ भन्ने जस्तो लाग्यो होला, होइन? हो, यस्तै अचम्मको मान्छेले संसार जितेका छन्। तर तपाईँ हामी एउटै कुरा र एउटै समस्या र बाध्यतामा अल्झिरहेका हुन्छौँ र सोच्छौँ, अब त मेरो जिन्दगी सकियो, मैले केही गर्न सक्दिनँ, मसँग केही गर्ने क्षमता छैन, म अब यो दुनियाँमा बाँचेर केही सार छैन। यस्तै यस्तै सोच बनाएर कतिले झुन्डिएर आत्महत्या गर्नुपर्छ। तर एकचोटि फेरि यो भिडियो ध्यान दिएर हेर्नुहोस् त। दुवै खुट्टा गुमाएर पनि आधा शरीरले संसार जितेका छन् र त तपाईँ हामीले अहिले यिनको भिडियो हेर्न पाएका छौँ। आधा अपाङ्ग शरीर भएका व्यक्तिले यति हिम्मतका साथ कति सहजै जीवन जिउन सङ्घर्ष गरिरहेका छन्। हेर्नुहोस् त, हामीसँग त सबै छ तर पनि हामीले हार खान्छौँ। कुनै पनि काममा निरन्तरता दिन सक्दैनौँ। जिन्दगीदेखि दिक्क मानेर गलत बाटोसम्म रोज्ने बाध्य हुन्छौँ। हो, हाम्रो कमजोरी यही नै हो। हामीले यही आफ्नो कमजोरीलाई सुधार्न नसकेर जिन्दगीमा सधैँ पछि पर्छौँ, जिन्दगीमा सधैँ दुःख पाउँछौँ। यो हाम्रो सबैभन्दा ठुलो समस्या बनेको छ। सफलता पाउन र सफल काम गर्न हाम्रो शरीर होइन, जाँगर र लगनशीलता हुन जरुरी रहेछ भन्ने कुरा तपाईँले यो भिडियो हेरिसके पछाडि महसुस गर्नुभयो होला। हेर्नुहोस् त, आधा शरीर खुट्टा बिना एक व्यक्ति कति हिम्मतका साथ कति अप्ठ्यारो काम गरिरहेका छन्। कति अप्ठ्यारा बाटोमा एउटा काठको सहारामा आफूलाई सफलताको गन्तव्यमा दौडाइरहेका छन्। यही हो हामी मानव जातिको असल रूप। यसकारण आफू सशक्त या अशक्त जुन जस्तो अवस्थामा भए पनि आफ्नो लागि यो संसारमा कोही हुँदैन, स्वयं आफ्नो लागि आफै मरिमेटी भएर लाग्नुपर्छ। उदाहरणका लागि यिनै व्यक्तिलाई हेर्नुहोस्। आफूलाई कहिले पनि कमजोर नबनाउनुहोस्। जुन काम मनदेखि गर्न मन लाग्छ त्यही काम गर्नुहोस्। हजार व्यक्तिको कुरा सुन्नुहोस् तर निर्णय तपाईँ आफै एक्लैले गर्नुहोस्। तपाईँको जिन्दगीलाई तपाईँ आफैले माया गर्नुहोस्। स्वार्थ पुरा गर्नका लागि तपाईँलाई माया गर्ने हजारौँ भेटिन्छन् तर तपाईँ दुःखमा पर्दा कोही हुँदैनन्। त्यसैले अरूको कुरा सुन्नुहोस् तर निर्णय आफूले लिनुहोस् र जीवनमा कहिले पनि हरेस नखानुहोस्। सङ्घर्ष गर्नुहोस्, हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। एक दिन अवश्य सफल हुनुहुनेछ। धन्यवाद।